नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो विशेष लाइभ, विशेष संवाद, विशेष सन्दर्भमा म नवराज धानुक खास गरी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा कार्यक्रममा बहस विश्लेषण गर्ने प्रयास हामी गर्दै आएका छौँ र आजको यो विशेष अङ्कमा हामी नेकपा एमालेको प्रभावशाली महिला नेत्री एवं प्रतिसभाको मान्य सांसद, पूर्व मन्त्री समेत रहनुभएको व्यक्तित्व राधा गेवालीसँग आज हामी कुराकानी गर्दैछौँ र विशेष गरी यो पछिल्लो समय खास गरी संसदमा एकपटक होइन दुई पटक यो विषय प्रवेश गर्यो। नागरिकता विधेयक बडो चर्चाको विषय छ। त अर्कोतिर राष्ट्रपति यतिखेर दोधारमा पर्नुभएको छ, एक किसिमको उस्काहट पनि देखिएको छ, अर्कोतिर उहाँलाई प्रेसराइज पनि गरिएको छ, अर्थात् अलिकति दबाव पनि सृजना गरिएको जस्तो देखिन्छ। तथापि उहाँलाई सो विवेक गर्ने अधिकार र कैयौँ संवैधानिक बाध्यताहरू, भलै हाम्रो संविधानले राष्ट्रपतिलाई चाहिँ कार्यकारी होइन, एज अ उहाँहरूलाई चाहिँ हामीले अभिभावकको रूपमा एउटा सम्मानित संस्थाको रूपमा चाहिँ राष्ट्रपतीय संस्था आलङ्कारिक मात्रै हो। यो परिस्थितिमा पछिल्लो समय प्रमाणीकरण गर्ने सवालमा अब संविधानको धारा 113 को उपधारा 4 बमोजिम अब गएको खण्डमा राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्नेछ, अन्यथा यसको विकल्प के? यो अहम प्रश्न छ र पछिल्लो समय कैयौँ प्रश्नहरू उठेका छन्। एमालेको दबावमा के साँच्चीकै अब प्रधानमन्त्री बन्ने दाउमा कहीँ उहाँ खुला राजनीतिमा आउने त्यो मनस्थितिमा हुनुहुन्न? राजीनामा दिने र खुला राजनीतिमा आएर नेकपा एमालेको राजनीति गर्ने सम्भावना के छ? समग्र स्थानीय चुनावको परिणामपछि एक्लिएको एमाले र यथास्थितिमा चाहिँ आउँदै गरेको सङ्घ र प्रदेशको निर्वाचनमा एमाले विरुद्ध गरिएको महामोर्चाको तयारीका बीचबाट एमालेको आगामी रणनीति के? अब चुनावमा एमाले बहुमत ल्याउन सक्ने आधार र तथ्य के हुन सक्छन्? यस्तो परिस्थितिबाट आज मात्रै सम्माननीय प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष ओलीको बीचमा चाहिँ बालुवाटारमा भएको भेटवार्तामा विभिन्न विषयलाई उठाइएको छ। खास गरी चुनाव धाँधली रहित, शान्तिपूर्ण र चाहिँ राज्य सत्ताको दुरुपयोग नहोस् भन्ने आशयका साथ भेटघाट भएको विषय छ। यसका पछाडि कोही प्रश्नहरू पनि होलान्, लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग मान्य सांसद राधा गेवाली हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। मान्यज्यू नमस्ते, वेलकम। कुशल मङ्गल हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अब खास गरी यो संसदको विषयमा कुरा गरौँ। तपाईँ सांसद हुनुहुन्छ, जनताको प्रतिनिधि, सार्वभौम जनताको प्रतित्वको थलो, सार्वभौम मानिने संसदले काम गर्छ, तर राष्ट्रपति या भनौँ विभिन्न बेला बखतमा चाहिँ अदालतमा पनि त्यो विषय पुगेको हुन्छ। भलै अदालतमा पनि प्रधानमन्त्री कसले बनाइदिने भन्ने विषय संसदको क्षेत्राधिकार या विशेष अधिकार हुँदाहुँदै पनि तपाईँकै पार्टी अध्यक्षलाई उहाँहरूले अदालतबाट हटाइदिनु भयो। यो नेपाली राजनीतिमा बेला बखतमा अलिअलि उल्टो एक्सर्साइज भएको जस्तो लागिरहेछ हामीलाई। तपाईँले कसरी हेर्नुहुन्छ? पछिल्लो समय यो नागरिकता विधेयक, या तपाईँ सांसद, जनताको प्रतिनिधि, एज अ विधायकको रूपमा तपाईँ रहिरहँदा तपाईँहरूले कानुन बनाउनुहुन्छ, तर कानुन पास हुँदैन। कानुन गर्ने जिम्मेवारी तपाईँ जनताको सार्वभौम प्रतिनिधि हो, तर तपाईँका अधिकारमाथि बेला बखतमा चाहिँ कुण्ठित पार्ने काम चाहिँ भएको देखिन्छ। म अलिकति फ्ल्यासब्याक, अदालतले गरेको निर्णय र अहिले राष्ट्रपतिले हस्तक्षेप गरेको विषयमा के भन्नुहुन्छ तपाईँ, प्लिज? हजुर, धेरै महत्त्वपूर्ण विषय, अहिलेको जल्दो बल्दो एउटा विषय भनेको नागरिकताको विषय हो। नागरिकताको विषयमा कुरा गरिरहँदा विगतमा 46 सालको परिवर्तनपछि हामी राजनीतिक दलहरूले पटक हामी आयोगहरू बनायौँ र नेकपा एमाले पनि बनायो, नेपाली काङ्ग्रेसले पनि बनायो। त्यसका आधारमा हामीले हिजो विविध कारणले नागरिकता प्राप्त गर्न नसकेका हाम्रा नागरिकहरूलाई विभिन्न अवस्थामा नागरिकता प्रदान गर्दै आएको छ र अहिले पछिल्लोचोटि यो अहिलेको पार्लियामेन्टमा भनौँ, अहिलेको प्रतिनिधि सभाको समितिमा चाहिँ नागरिकताको विषयमा धेरै छलफल भयो। उहाँहरूले हामीलाई पनि आमन्त्रण गर्नुभयो, हामीले आफ्ना कुराहरू राख्यौँ। लगभग यो कुरा एक तहमा गइसकेका थियो। गइसकेको कुरालाई स्वाटै एकातिर पन्छाएर नितान्त एउटा के बाटो भन्छ नि, फास्ट ट्र्याक भनेर एउटा बाटोबाट ल्याएर रातारात हुन्छ र हुन्न भनेर नागरिकता जस्तो विषयलाई यसरी टुङ्ग्याउने जुन प्रयत्न गरियो, यो सर्वथा मुलुकका लागि यो हानिकारक छ। यो चाहिँ राष्ट्रघातै हो, एकदम राष्ट्रघात हो। यो कसरी म भन्दैछु तपाईँलाई, म किनभने समितिमा गएर पनि म धेरैचोटि बोलेकी छु, मैले आयोगहरूको कुरा पनि जिकिर गरिसकेँ। किन राष्ट्रघात हो भने हामीले समितिमा गएर कुरा गरिसकेपछि यस देशमा रहेका नागरिकता प्राप्त नगरेका हरेक नागरिकलाई
नागरिकताको प्रमाणपत्र लिने जन्मसिद्ध अधिकार छ, उहाँहरूलाई दिनुपर्छ र कसैले रोकिने कुरा होइन। तर फास्ट ट्र्याकबाट ल्याउँदाखेरि कसरी ल्यायो भने त्यहाँ माननीयज्यूले एउटा टिभी प्रोग्राममा भन्नुहुन्थ्यो, एक हात में सिन्दूर दूसर हात में नागरिकता भन्नुहुन्थ्यो। त्यो ढङ्गले जाने तयारी चाहिँ अहिलेको संसदले गर्यो, प्रतिनिधि सभामा अहिलेको सरकारले गर्यो। यो राष्ट्रघाती काम हो, त्यो गर्न हुँदैन। र हाम्रा नागरिकहरूलाई, हाम्रो चेलीहरूलाई साँच्चै भन्दा हामी दुईटा विश्वका सबैभन्दा जनघनत्व भएका राष्ट्रको बिचमा बसेको एउटा सानो मुलुक, करिबन 3 करोड अथवा अलिकति बढी होला हाम्रो जनसङ्ख्या, त्यस्तो राष्ट्रले चाहिँ नागरिकता दिने कुरा, बाहिरबाट आउनेलाई नागरिकता दिने कुरामा विवाह भएर आउनेलाई एउटा निश्चित प्रक्रियाबाट जानुपर्छ। त्यो जुन प्रक्रिया त्यो देशले अपनाएको छ, जहाँ एकदम विश्वको दोस्रो जनघनत्व भएको भारत र त्यो प्रथममा पुग्दैछ, चीनलाई पनि उसले जित्दैछ। त्यति मात्र होइन, मैले धेरै मिडियामा उठाएको 23.5 करोड युपी, 14.5 करोडभन्दा बढी बिहार अनि भारतकै प्रान्तहरूमा सबैभन्दा धेरै जनघनत्व भएको पश्चिम बङ्गाल, उत्तराखण्डको धेरै छैन, यी प्रान्तहरूले घेरिएको हाम्रो नेपाल, यो नेपालमा तपाईँले तुलना गर्नुहोस् युपी र हाम्रो देशको जनसङ्ख्याको मात्रै, यतिमा मात्रै हामीले चाहिँ नि गिने चुने महिलाहरूलाई ल्याएर यहाँ नागरिकता दिने र अनेक हिसाबले हामी त यत्रो लामो समय लडेर महिलाहरूको अधिकार स्थापित गरेका छौँ। कम्तीमा पनि 33% को हरेक क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यवस्था भएको छ। यसमा चाहिँ मैले के देखेको छु भने यो समयक्रममा हामीले एउटा हातमा नागरिकता र एउटा हातमा सिन्दुर दिने हो भने हामी भोलि सिक्किम सन् 1975 कसरी भारतले विलय गर्यो भन्ने कुरा, म त भारतमा पढेको मान्छे हो र पढ्ने विद्यार्थी कालमा मैले नजिकबाट देखेको छु कसरी मतदान गरेर संसदबाट सिक्किमलाई चाहिँ भारतमा विलय गरियो। अहिले भुटान एउटा चाहिँ स्वतन्त्र राष्ट्र र संयुक्त राष्ट्रसङ्घको सदस्य भए तापनि त्यो पुनः यस्तो खालको एउटा नियन्त्रणमा छ भारतको त्यो युएनको सदस्य भएको नाताले पनि अलिकति केही समस्या होला। र भोलि नेपाल यो ढङ्गले चाहिँ हामीले ढोका खोल्ने हो भने हाम्रो देश लामो समय पर्खिनु पर्दैन, छुट्टै समयमा हामी अरू देशका एउटा प्रान्तका नागरिक हुनेछौँ। यो चिन्ता मेरो यो शरीरको भन्दा यो देशको चिन्ता, नागरिकहरूको, नेपाली नागरिकहरूको चिन्ता, जुन नागरिकले लिन्छन् ती नागरिकहरू चाहिँ के त स्वार्थबाट प्रेरित हुनुपर्छ, अन्यथाहरू कुरैले होइन होइन यी राष्ट्रभक्त हुन्, यसमा मलाई एउटा कुरा भन्नु, देशभक्त हुन् भने यो नागरिकतालाई हामीले यो नागरिकता वितरण गैर नेपालीले पाउने कि नेपालीले पाउने, मलाई भन्नुहोस् त। मैले भन्दैछु, अघि नै मैले भने आशय तपाईँले बुझिसक्नुभयो, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता। भारतबाट आउने जति पनि चेलीहरू आउँछन् उनीहरूलाई वैवाहिक उसबाट स्वाटै नागरिकता दिने हामीले भनेको थियौँ। हाम्रो भाषा साहित्य संस्कृति सबै चालचलन बुझ्नका लागि कमसेकम 7 वर्ष चाहिन्छ, जुन प्रावधान भारतले राखेको छ। तर भारतले राखे पनि त्यति सजिलोसित 7 वर्षमा नदिएको कुरा त्यहाँ पनि हामी अध्ययन गर्छौँ नि। म त थोरै मैले भारतमा पढेको, नेपाल र भारतमा चाहिँ रासन कार्ड जस्तो एउटा राष्ट्रिय परिचय पत्र छ, तर नेपालमा त्यो व्यवस्था छैन। हामी कहाँ हरेक कुराको जे पनि गर्छ नागरिकताले गर्छ, नागरिकता बिना नेपालमा त कहीँ पनि जान सक्नुहुन्न, केही पनि काम छैन। अनि हामीसँग अल्टरनेटिभ पनि छैन, व्यवस्था पनि नगर्ने, अनि नागरिकता पनि वञ्चित गर्न मिल्छ। सुन्नुहोस्, नागरिकता र रोजगारको कुरा एउटै होइन। हामीले वैवाहिक परिचय पत्र दिनुपर्छ, दिनु त पर्यो त, दिनुपर्छ, त्यसमा कुनै छैन। त्यसमा कति अधिकारहरू दिने, किनभने विवाह भएपछि केटाकेटी जन्मिन्छ, त्यो परिवारले उसलाई दुःख देला के होला, उसलाई न्याय दिने ठाउँ त चाहियो नि महिलालाई। त्यस्तो ठाउँमा चाहिँ नि उसलाई वैवाहिक परिचय पत्र दिएर उसलाई सामाजिक आर्थिक अधिकार, ब्याङ्कमा खाता खोल्नु पर्यो, के गर्नु पर्यो,
ती कुराहरूमा सहज गराइदिएर कमसेकम भारतले जत्तिकै प्रावधान हामीले राख्न सक्नुपर्छ। भारत र हाम्रो तुलनामा त जनघनत्वमा आकाश जमिनको फरक छ। मैले भने अल्टरनेटिभ हामी चाहिँ व्यवस्था नगर्ने अनि नागरिकताबाट होइन, वञ्चित त्यो गर्ने कुरा मैले तपाईँलाई भनेको मैले थिएँ। एकदम अनुरोध गर्न चाहन्छु। तत्कालीन अवस्थामा मलाई लाग्छ शशि श्रेष्ठले नेतृत्व गर्नुभएको थियो, हामीले यो कुरा राखेछौँ। महिलाहरूको हक हितमा पनि विवाह गरेर आउने बित्तिकै त्यो चाहिँ नै दिनुपर्छ, वैवाहिक चाहिँ नै परिचय पत्र दिनुपर्छ, त्यहाँ निश्चित अधिकार दिनुपर्छ। विवाह गरेर आउने महिलाहरूका लागि पनि उसको अधिकार, तर के अरे चुन्ने र चुनिने अधिकार यो राजनीतिक अधिकार हो। यो चाहिँ आउने बित्तिकै दिने भनेको त्यो राष्ट्रघात हो। तपाईँलाई लाग्छ अरे नागरिकता राष्ट्रघात आज हो। नेपालमा आएका बुहारीहरूलाई नागरिकता नदिने बित्तिकै नेपाल बच्छ भन्ने तपाईँलाई लाग्छ? कुरा के हो भने नि, यहाँ त अहिले त विभिन्न किसिमका फन्डाहरू चलाएको छन्, एमसिसी छन्, बिआरआईका कुराहरू छन्, विभिन्न देशका प्रोजेक्टहरू आउँदैछन्, अनि नेपाल रहने कि नरहने भन्ने कुरा एउटा आज हामीले नागरिकताको विषयलाई मात्र किन यति प्रायोरिटी राख्यौँ? नितान्त हामीले के देख्यौँ भने हाम्रो देशको, मैले अघि नै जिकिर गरिसकेँ सिक्किमको कुरा। सिक्किमको म विद्यार्थी नेता थिएँ, म युनिभर्सिटीमा पढ्थेँ तत्काल अवस्थामा। अनि हामीले सजिलै त्यहाँका राजा नेपालको के अरे वीरेन्द्रको विवाहको कार्यक्रममा आउने तयारी गर्दै थिए, उनी आउन सकेनन्। त्यहाँ यस्तो ढङ्गले चाहिँ संसदलाई विघटन गरियो, नयाँ संसद बनाइयो र नयाँ संसदबाट एकदम भारतप्रस्थ मान्छेहरूलाई ल्याइयो र भोट खसालेर भारतमा विलय गराइयो। त्यो ढङ्गले त हाम्रो नजाला, किन हाम्रो नसामा वीरबलभद्र कुँवरको रगत छ। हाम्रो नसामा हामी सुगोली सन्धिमा सम्झौता गरेको हो, त्यो भारतले अङ्ग्रेजले सम्झौता गरेको। अब गोर्खाहरूसित लड्न सकिन्न। 14बाट 16सम्म 1814देखि 16सम्म जुन युद्ध भयो, त्यो युद्धमा गोर्खालीहरूको सुरवीरता देखेर अङ्ग्रेजहरूले के गरे भने यिनीहरूलाई ल्याएर साम्राज्य बढाउन सकिन्छ, गोर्खा भर्ती केन्द्र खोल्ने, अनेक प्रावधानहरू राख्ने, तर यो भूमि लिएर हुन्न भनेर एउटा निश्चित भूमिलाई उनीहरूले सुगोली सन्धिबाट बाँधेका हुन् हामीलाई। भरे केही 4वटा जिल्ला के अरे जङ्गबहादुरजीले पछि 1860मा फेरि फर्काउनु भयो, त्यो अर्को एउटा पक्ष भयो। त्यसो भएर हामी हरेक नेपाली यति राष्ट्रभक्त देशभक्त छन् कि उनीहरू आफूलाई बलिदान गर्न कुनै बेला पनि तयारी छन्। जहाँसम्म राष्ट्रपतिको कुरा गर्नुहुन्छ, ठिक छ, म राष्ट्रपतिको विषयमा एकैछिनमा आउँला। जस्तो अहिले यो नागरिकता विषयलाई जस्तो तपाईँहरूले उठाइरहनु भएको छ, हिजो तपाईँहरू सरकारमा हुँदा यसै विषयलाई तपाईँहरूले अध्यादेशमा ल्याउनु भयो, आज द्वैत चरित्र देखाए नेकपा एमाले भन्छन्, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? त्यो होइन, त्यो एउटा किन ल्याएको त्यो बेला? त्यो भनेको अहिलेको जुन प्रावधान राखेर ल्याइयो, त्यो प्रावधान राखेको होइन। कतिपय नागरिकहरूले लामो समयबाट यो नागरिकताको कुरा रोकिएको हुनाले एकदम बोनाफाइड जुन चाहिँ यहाँका नागरिक हुन् तिनीहरूले पनि नपाएको हुनाले उनीहरूले नपाएकोको लागि निकास दिनुपर्छ भनेर अध्यादेश आएको हो। अहिलेको त्यो कपी फोटोकपी होइन, त्यो सरकार टिकाउनका निम्ति गरिएको सौदाबाजी होइन, बिल्कुलै होइन। त्यो नागरिकप्रतिको जिम्मेवारी बोध। अनि उहाँहरू अहिलेको सरकारले पनि त्यही जिम्मेवारी बोध गर्दा टाउको दुखाइ चाहिँ किन तपाईँहरूको? होइन, अहिलेको सरकारले जसरी ल्यायो यो चाहिँ नै एक हातको सिन्दुर एक हातको नागरिकता भनेर मेरो माननीय सांसद हुनुहुन्छ एकजना कपिल वस्तुको, उहाँले भन्नुभएको थियो अर्को टेलिभिजनमा मसँगै कुरा गर्दा कि उहाँहरूको अहिलेको त्यही ढङ्गले चाहिँ यो आयो। के अरे सम्माननीय प्रधानमन्त्रीले आफ्नो सरकार टिकाउन, गठबन्धनको यो जुन आपराधिक गठबन्धन छ यसको सरकार टिकाउनका लागि उहाँले कता कता गठजोड गर्नुभयो, के गर्नु भनेर ल्याउनु भयो। र यस्तो गर्दाखेरि अब यो देशमा जुन असफलता यो देशलाई बनाउँदै लानुभयो, पहिले पनि हामी एउटा भड्कालोमा पऱ्यौँ। शेरबहादुरजी जब जब सरकारमा आउनुहुन्छ यस्तै यस्तै काम गरेर अगाडि बढ्नुहुन्छ। त्यसो भएर यो नितान्त राष्ट्रको हितमा छैन र यसको पक्षमा हामी छैनौँ। संसदको एउटा सङ्ख्याले हुन्छ हुन्न भनेर जुन पारित गर्यो
राष्ट्रपतिकोमा गएर राष्ट्रपतिले इङ्गित गर्नुभयो यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार भएन, त्यस अनुकूलतामा तपाईँहरूले सुधार गरेर ल्याउनुहोस् भनेर हामीलाई फिर्ता बोलाउनु भयो। फेरि पनि कमारा फुल स्टप चेन्ज नगरिकन उहाँहरूले एजिटेट परिवर्तन नगरेर होइन गर्नु भएन र यो चाहिँ एउटा आपराधिक कुरा हो। म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो देशको सम्माननीय राष्ट्रपति जो धेरै गरिमामय स्थानमा हुनुहुन्छ र हिजोको उहाँको इतिहास पनि असाध्यै सुनौलो अक्षरले लेख्नु पर्ने के राष्ट्रपति नेकपा एमालेबाट कारणले कि उहाँले अहिले तपाईँहरूले भने जस्तो उहाँको अधिकार कसरी मिल्छ उहाँलाई भन्नुहोस् त। अब संविधानको धारा 113 को 4 मा जाउँ। संविधानको धारा 102 अन्तर्गत पठाइयो, उहाँले पुनर्विचार गर्नु भने पठाइदिनु भयो, उहाँले 3 अन्तर्गत रिटर्न गरिदिनु भयो। अब 4 मा चाहिँ उहाँले त्यसलाई फेस गर्नै पर्ने हुन्छ। अब राष्ट्रपतिले के गर्नुहुन्छ? हजुर, उहाँले राष्ट्रपतिले मलाई जहाँसम्म लाग्छ राष्ट्रपतिले यसमा हस्ताक्षर गर्नुहुन्न, गर्नु हुँदैन। मेरो विनम्र अनुरोध छ सम्माननीय राष्ट्रपतिज्यूलाई। सम्माननीय राष्ट्रपति नेपालको एउटा यस्तो ऐतिहासिक व्यक्तित्व हो, एउटा अवस्थामा हाम्रो सबैभन्दा प्रिय नेतालाई षड्यन्त्रमूलक ढङ्गले मारिसकेपछि त्यो जिम्मेवारीलाई काँधमा बोकेर उहाँ राजनीतिक क्षेत्रमा सक्रिय भएर आउनुभयो र आज त्यो एउटा सम्मानीय पदमा हुनुहुन्छ। उहाँले यो मनन गर्नु भएको छ। मैले मिडियामा जान्छु, यसो हेर्छु, यो विषय मेरो भेट भएको छैन। अरू बेला म अलिक छिटो भेट गर्थेँ, अहिले बढी राजकीय कामले व्यस्त हुनुहुन्छ होला, मैले उहाँसित अनुरोध पनि गरेका छैन समयको लागि। तर जहाँसम्म मलाई लाग्छ उहाँले किमार्थ यो पास पनि गर्नुहुन्न र कुनै एउटा राष्ट्रपतिले पास नभइकन त्यो नागरिकताको जुन छ के अरे राष्ट्रको प्रमुखले हस्ताक्षर नगरेको कुनै पनि कानुन बन्न सक्दैन। यसर्थ उहाँले नगर्ने, उहाँले मलाई कारण मैले किन नगर्ने भन्ने कुरा नगर्न मिल्छ, संविधानको उल्लङ्घन गर्न मिल्छ। उहाँ त आलङ्कारिक हो नि, उहाँ कार्यकारी हो, आलङ्कारिक हो। उहाँले त सरकारले जे भन्यो गर्ने, संसद सार्वभौम संसदले गरेको निर्णय मान्दिन भन्न मिल्छ। यहाँनिर मिल्दैन भने किन राष्ट्रपति बनायो हाम्रो संविधानले? किन राष्ट्रपति पद किन सिर्जना गरियो त भन्दा राष्ट्रपति भनेको राष्ट्रका अभिभावकको हस्ताक्षर नभएको कुनै पनि विधेयक, संसदले पारित गरेको विधेयक जबसम्म लारमोर लाग्दैन तबसम्म त्यो कानुन बन्दैन। त्यो त थाहा छ मलाई, प्रमाणीकरण नगरेसम्म हुँदैन। यसो गरिरहँदा यो व्यवस्था संसदीय व्यवस्था तपाईँहरूले आज राष्ट्रपतिलाई उस्काएर या उसकाहटमा राखेर चाहिँ यो व्यवस्था फाल्न खोजेको तपाईँहरूले हो। यहाँनिर हाम्रो पार्टीलाई नेकपा एमालेलाई अनेक हिसाबले आरोप लगाउने काम चाहिँ भइरहेको छ। किन भइरहेको छ? यो आरोप लगाउने भनेको एउटा निश्चित शक्तिको सेवा गरिरहेका छौँ। प्रभु तपाईँको पाउमा हामीले फुल चढाइरहेका छौँ, दण्डवत गरिरहेका छौँ, नमस्कार गरिरहेका छौँ, तपाईँले निर्देशित गरेको अभियानमा हामी लागेका छौँ भनेर त्यो एउटा जुन राष्ट्रघाती क्रियाकलापको काम गर्ने पक्ष छ त्यसले मात्रै भन्छ, त्यसले गर्छ, अरू कसैले गर्दैन। हरेक नेपाली देशभक्तहरूले राष्ट्रपतिलाई खुला राजनीतिमा ल्याउन खोज्नु भयो, राजीनामा दिनुहोस् आउनुहोस्? बिल्कुल होइन। उहाँ सम्माननीय राष्ट्रपति जुन हुनुहुन्छ, उहाँ यस्तो गरिमामय पदमा हुनुहुन्छ, हामीले ल्याउने र लैजाने कुरा होइन। उहाँ स्वयं हामी सबैभन्दा धेरै विवेकशील व्यक्तित्व हुनुहुन्छ। त्यसो भएर उहाँप्रति त मेरो यति अगाध श्रद्धा, सम्मान, आदर, इज्जत छ। पदीय हिसाबले पनि त्यो गरिमामय पदमा हुनुहुन्छ। यो परिस्थिति बन्यो भने मान्यज्यू राधा गेवालीज्यू, मैले बडो महत्त्वपूर्ण प्रश्न यहाँसँग राखिरहेको छु। यदि उहाँले पास गर्नु भएन, संसदलाई त्यो अधिकार छ उहाँमाथि महाभियोग लाउन सक्ने, त्यो फेस गर्न तयार हुनु होला राष्ट्रपति? त्यो महाअभियोगको कुरा त केही कुरै हुन सक्दैन। किन उहाँ चाहिँ भोलि राजीनामा दिएर म छोड्छु भन्न पनि पाइहाल्नुहुन्छ। त्यही मैले भने उहाँको चाहना के होला त? अनि उहाँले अभियोग लाउने एमाले चाहन्छ उहाँलाई राजीनामा दिएर प्रधानमन्त्री बनाउने खेलमा आगामी चुनावमा नागरिकताको एजेन्डा लिएर तपाईहरु विद्यादेवी भण्डारीलाई कमान्डर बनाएर जान खोजेको हो? बिल्कुल होइन। सम्माननीय राष्ट्रपतिले आफ्नो दायित्व पूरा गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
त्यो कुरा होइन। तर राष्ट्रपतिले जब हाम्रो संसदमा पठाउनु भयो, संसदको एउटा जुन चाहिँ नै एउटा टिम छ जसलाई गठबन्धन भनिन्छ, त्यो गठबन्धन म नेकपा एमालेको सदस्य हुँ, म हँसिया हतौडाको झन्डा, म सूर्यको झन्डा लिएर आएको छु, म नेपाली काङ्ग्रेसलाई हराउँछु, नेपाली काङ्ग्रेसको नीतिभन्दा फरक प्रगतिशील नीति देशमा लागू गर्छु भनेर हिजो नेकपा एमालेको झन्डा लिएर चुनाव लडेका, नेकपा माओवादीको झन्डा लिएर, अरूको झन्डा लिएर चुनाव लड्ने वामपन्थीहरू जुन छन्, ती वामपन्थीहरूले आफ्नो पार्टीलाई त घात गरे र राष्ट्रलाई पनि घात गर्ने काम जुन गरिरहेका छन्, यी घातीहरूको एउटा के छ त सो कल्ड गठबन्धन। त्यो गठबन्धनले देशमा यो एउटा बमण्डर मचाउने काम गरेको छ र राष्ट्रघाती काम गरेको छ। यसलाई यो आउने निर्वाचनमा नेपाली जनतासित हामी जानेछौँ यही मुद्दा लिएर, र नेपाली जनताले मुलुक चाहिन्छ कि गठबन्धन सो कल्ड गठबन्धन जो चाहिँ राष्ट्रघाती छ, यो गठबन्धन चाहिन्छ भनेर फैसला गर्ने अन्तिम फैसलाको अधिकारी भनेको नेपाली नागरिकहरू हुन्। ती नागरिकको भोटले जे भन्छ हामी त्यही गर्नेछौँ। अब चुनाव आउँदैछ राधा गेवाली, अहिले काङ्ग्रेसले बहुमत पाएको होइन, नेकपा एमाले सबैभन्दा ठुलो दल भएको। हामी नेकपा, हामी नै तपाईहरुलाई त बालकोट के रे बालुवाटारबाट बारदलीमा पुर्याइदिनु भयो नि तपाईहरुले। हो, बारदलीमा कसले पुर्यायो त हामीलाई? माधव नेपालले। हो, माधव नेपाल, प्रचण्ड एन्ड कम्पनी जो हुनुहुन्छ, जेएनहरू जो हुनुहुन्छ, उहाँहरूले यो ठाउँमा पुर्याउनु भएको छ मुलुकलाई। त्यसको दण्ड सजाय पनि नेपाली जनताले कसलाई दण्ड सजाय दिने र कसलाई राष्ट्र निर्माणको अभिभारा दिएर यो अभिभारा बोक्नुस् भनेर पठाउने भनेको सर्वशक्तिमान नेपाली जनता हुन्। तिनीहरूले हामीलाई आगामी निर्वाचनमा जे चाहिँ निर्देश गर्छन् हामी त्यही काम गर्छौँ। ओके, अब राधा गेवालीज्यू, तपाईँलाई थाहा छ चुनाव आउँदैछ, मङ्सिर 4 गते चुनावको मिति घोषणा भइसकेको छ। तर नेकपा एमाले पाएको हिजोको जनमत र नेकपालाई प्राप्त भएको त्यत्रो अगाध एक किसिमको जनताको माया, सद्भाव र जनमत तपाईँहरूको पक्षमा थियो, तथापि तपाईँहरूले काम गर्नुभयो गर्नु भएन, त्यो परिणाम स्थानीय तहमा देखियो। अहिले तपाईँहरूलाई एउटा ट्याग छ, हिजोको दिनमा नेकपा एमाले र त्यसको अध्यक्ष या तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ स्वेच्छाचारी भयो। उहाँ चाहिँ अलिकति भनौँ न घमण्डी हुनुभयो, प्रगतिशील भन्दा उहाँ चाहिँ दक्षिणपन्थी हुनुभयो, प्रतिगामी हुनुभयो भन्ने आरोप लाउनुभयो। उहाँहरूले अदालतबाट सरकार बन्यो। अहिले तपाईँलाई थाहा छ चुनाव आउँदैछ, चुनावमा तपाईँहरूका विरुद्ध स्थानीयमा त अलिअलि गठबन्धन गरियो, केही सिट तपाईँहरूले घटाइयो, लगभग 200 मा हाराहारीमा पुग्नु भएको छ तपाईँहरू। आउँदो चुनावमा तपाईँहरूलाई पत्ता साफ गर्ने उहाँहरूको रणनीति छ। यो स्थितिमा तपाईँले देख्नु भएको छ सिट बाँडफाँडको उहाँहरूको तयारी जुटिरहेछ। भलै अब त्यो सिट बाँडफाँडमा उहाँहरूको मिल्छ मिल्दैन त्यो विषय पनि तपाईँसँग राख्न चाहन्छु म, त्यो विषयलाई एकचोटि पछि गर्नु होला। तपाईँहरूका विरुद्धको यत्रो मोर्चाबन्दी छ, तपाईँ भन्नुहुन्छ जनताले मूल्याङ्कन गर्नुहुन्छ। सारा शक्ति 8वटा दल, माधव नेपाल तपाईँले देख्नुभयो, झलनाथ खनाल त्यही हुनुहुन्छ, बाबुराम, वामदेव, प्रचण्ड, तपाईँ अहिले त्यहाँ पुरा शक्ति त्यही छ। अनि तपाईँहरू चाहिँ एक्लो बृहस्पति, नेकपा एमालेको हालत त आज अब के हालत होला हामी विश्लेषण गरौँ। यसपटकको चुनावमा एमाले पत्ता साफ भन्ने उहाँहरूको बुझाइ छ। हो, मैले तपाईँलाई अघि नै पनि अनुरोध गरिसकेँ कि हाम्रो अहिले जुन ढङ्गले तथाकथित एकजुट हुने अभियान उहाँहरूले चलाउनु भएको छ, उहाँहरू अलमोस्ट सबै असफल नेताहरू हो। सबैले नेपाली राजनीतिले नबुझेको नजानेको केही छैन। हाम्रा नेपाली जनता हिजो जस्तो अवस्थामा छैनन्, धेरै चेतनशील पनि भइसकेका छन्। कमरेड केपी ओलीको नेतृत्वमा हिजो जनताले जुन अभिमत जाहेर गरे, त्यो अभिमतलाई अपमान गरेर जसका विरुद्धमा चाहिँ नि हिजो हामी लड्यौँ, तिनीहरूसित पुच्छर हुन पुगेर राष्ट्रघाती काम गर्ने काम जुन गरेको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा, यसलाई नेस्तनाबुद गराएर जानुपर्छ भनेर नेपाली जनता लागिसकेको अवस्था हो। र होला काम गर्ने दौरानमा हाम्रा नेताहरू सबै पूर्ण रूपले दुधले नुहाएका छन् भन्दैनौँ हामी, किन हामी पनि मान्छे हौँ। काम गर्ने दौरानमा हामीबाट थोरै धेरै कमी कमजोरी गल्ती भएको होलान्। त्यो एउटा व्यक्ति विशेषले
भएको छ भने, समूहमा भएको छ भने हामीले पनि त्यसलाई रियलाइज गर्ने र आफूलाई सुधार्ने यो निर्वाचन एउटा प्रक्रिया हो र मैले यहाँ मेरो पनि कमजोरी रहे भनेर हामीले आफूलाई पनि स्पष्ट गर्नुपर्छ। तर जहाँसम्म मुलुकको नेतृत्व गर्ने हो त्यो एकल नेतृत्व, एउटा पार्टीले गर्ने नेतृत्व, नेकपाको विकल्प यो देशमा अरू केही पनि छैन। नेपाली काङ्ग्रेस र हिजो जसका विरुद्धमा नेपाली काङ्ग्रेस लाग्यो र हामीले चाहिँ जनताले आफ्नो अभिमत हामीलाई दिए, त्यही अभिमत लिएर उहाँहरू हिँड्दै हुनुहुन्छ। अहिले आइसकेपछि उहाँले के काम गर्नुभयो त? राष्ट्रघाती कामहरू त्यो सबै छर्लङ्गै छ। अमेरिकासित मिलेर स्टेट प्रोग्राम जुन चलाउने भनेर भन्नुभयो, देखि लिएर जति नागरिकताको लगायत एमसीसी लगायत राष्ट्रघाती काम गर्नुभएको छ, यो जनताले नबुझेको छैन। त्यसो भएर केपी ओली मात्रै यस्तो एउटा सशक्त नेता हो र उहाँ एकल नेता पनि होइन, पार्टी भनेको एउटा सिङ्गो नेता हो। त्यसो भएर हाम्रो पार्टीको नेतृत्वमा रहनुभएका, केपी ओलीको नेतृत्वमा रहनुभएको नेतृत्वगण जुन छ त्यसले नै यो मुलुकलाई चाहिँ हाँक्ने हो र हामीहरूलाई जनताले बत्ती बालेर हेरिरहेका छन्। बत्ती बालेर हेरेका छन्। एमालेलाई मत आउँछ, तपाईँलाई लाग्छ तपाईँहरू जित्नुहुन्छ? मत आउँछ होइन, 2/3 मत। तपाईँहरूले हेर्नु भएको छ गुप्तचरहरू अहिले तपाईँका विभिन्न सुराग गर्नेहरूले भनिरहनु भएको छ एमाले 7 देखि 10 सिटमा खुम्चिन्छ भनेर उहाँहरूले बालुवाटार पुर्याइरहनु भएको छ। त्यो त विगतमा पनि भन्ने गरेका थियो। माधव नेपाललाई बत्ती बालेर हेर्छन्। माधव नेपाल, तिमीलाई हामीले सूर्यमा मत दिएका थियौँ, लगेर कहाँ लगेर बिसायो त तिम्रो मतलाई? सबै नेताहरूलाई सोध्छन् जनताले। अब त जनताको बिचमा जाने निर्वाचन भनेको त हामी जनताको बिचमा जाने हो। जनताको बिचमा बत्ती बालेर हेर्छन् सबैलाई। राष्ट्रघातीहरू हाम्रो दैलोमा नाउँ भन्न थालिसके, बुझ्नुभयो त? त्यसो भएर एकल दलको नेतृत्व केपी ओलीले गरेर आउनुहुन्छ। नेकपा एमाले बहुमतले आउँछ र त्यो त मेरो समीक्षा शुभकामना रहने नै हो, एउटा सद्भाव रहने नै भयो। तपाईँको पार्टीले जनताले त्यही भएर म भन्दैछु, किनभने यो देशमा हरेक दललाई जनताले मैले भनिरहेको छैन त्यो भनौँ ब्यालेट बक्सको विषयमा म चर्चा गर्न चाहिनँ। तर अहिले हेर्दाखेरि तपाईँले भनेअनुसार चाहिँ जस्तो गठबन्धन बनिरहेको छ, अहिले एकातिर बृहत्तर कम्युनिस्ट एकता र मोर्चाबन्दीको प्रयास भइरहेछ। विशेष गरी प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, वामदेव गौतमको एउटा संयुक्त मोर्चा अर्थात् समाजवादी केन्द्र। एमाले अब कम्युनिस्ट रहेन, सच्चा कम्युनिस्ट हामी हो, समाजवादी कम्युनिस्ट हामी हो भनेर उहाँहरू भन्दै हिँड्नु भएको छ। एउटै चुनाव चिन्ह, एउटै घोषणापत्र। यो परिस्थितिमा जनताले अब तपाईँहरूलाई किन मतदान गर्ने? कम्युनिस्ट त उहाँहरू हो नि, समाजवादीहरू हो। एउटा दुईटा भन्नुहुन्छ, जनमोर्चाको एकजना हामीले जिताएर ल्याएको, हाम्रै हजुर। अनि रह्यो नेमकिपा त्यहाँ छैन। हेर्नुहोस् है, माधव नेपालले जुन हाम्रा साथीहरू लिएर जानुभएको छ, के मान्छे फर्किसक्नुभयो, थोरै मान्छे हुनुहुन्छ। अब उहाँको पनि पत्ता साफ हुँदैछ यसपटक। त्यसो भएर अरू पनि जो मान्छेहरू हाम्रो प्रचण्ड कामरेड हुनुहुन्छ, प्रचण्ड कामरेडको पनि निश्चितता छैन कि उहाँ दोधारमा हुनुहुन्छ। अझै पनि हिजो जसका विरुद्धमा लडियो, जसका विरुद्धमा 10 वर्ष जनयुद्ध चलाइयो, आज हामी गएर त्यहाँ मिल्दाखेरि के हुन्छ भनेर हिजो उनीहरूसँग मिल्छौँ भनेर भोट माग्नु भएको होइन, वामपन्थीहरूको सरकार बनाउने भनेर। म के भन्दैछु, अझै पनि नेताहरूको बुद्धि र विवेक छ, कतै मनभित्र थोरै पनि मुलुकको माया र ममता छ भने उहाँहरू फेरि पनि वाम घटकहरू एक हुनुपर्छ र परिवर्तनका लागि वाम घटकहरू एक भएर अगाडि जानुपर्छ। समय अझै पनि छ। ओलीले रियलाइज गर्नुपर्छ। 19 पृष्ठ लामो तपाईँले राजनीतिक दस्तावेज उहाँमाथि लगाएको आरोप हेर्नु भएन हो? अनि त्यो रियलाइज गर्ने, तपाईँहरूले आत्मसमीक्षा गर्ने, ओलीले रियलाइज गर्नु पर्यो। त्यही अवस्थामा चुनाव जित्नकै निम्ति वाम गठबन्धन कि के का निम्ति वाम गठबन्धन? त्यो त्यही आरोप पत्रले गर्दा वाम घटकहरूको बीचमा विभाजन आयो। अब प्रचण्ड कामरेडले पनि एकदम गम्भीर ढङ्गले आत्मचिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ कि उहाँले के थालनी गरेर के भनेर कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो र कुन बाटोबाट आज हिँड्दै उहाँ कहाँसम्म आइपुग्नु भएको छ। भोलि गएर सिक्किमको चिफ मिनिस्टर जुन छन् त्यहाँ पुग्न चाहनुहुन्छ कि यो देशको एउटा राष्ट्रको नेता बन्न चाहनुहुन्छ,
त्यो निर्णय गर्ने ठाउँमा हाम्रा नेतागणहरू हुनुहुन्छ। गम्भीर ढङ्गले तपाईँलाई लाग्छ मान्यज्यू अहिलेको अवस्थामा तपाईँको पार्टी अध्यक्ष कमरेड केपी ओली जसरी कटाक चाहिँ प्रस्तुत गर्दै हिँड्नु भएको छ, हिजो अस्ति मात्रै मैले सुने जाँड खाएको एउटा चाहिँ जड्याएको चाहिँ शालिग बनाउने, शहीदहरूको नबनाउने, यी किसिमका तर्क अभिव्यक्ति र तपाईँका पार्टीका अध्यक्षको एक किसिमको बोलीको चाहिँ छुरा छ नि, यो छुराले एकता हुन्छ जस्तो लाग्छ तपाईँलाई? जुन क्षुद्रता उहाँको, यो भाषा त मैले प्रयोग नगर्नु भने जुन उहाँको चाहिँ तीखो प्रहार छ नि, बाण, यो प्रहारले चाहिँ एकता लाग्छ? तपाईँले त सदिक्षा राख्नु, शुभेच्छा राख्नु, म चाहन्छु तपाईँहरूको एकता होस्। यो देशमा चाहिँ तपाईँहरूले त भन्नुभएको थियो 30, 40, 50 वर्ष शासन गर्छौँ, त्यो त 3 वर्षमै देखिसक्यो कि। तर यो तपाईँको अध्यक्षको ओलीको बोलीमा चाहिँ देखिएको जुन किसिमको बेला बखतमा चाहिँ अलिकति झटारो देख्छौँ हामी, यसले चाहिँ के लाग्छ, यो फाटेको मन चाहिँ फेरि सिलाउन सक्नुहुन्छ तपाईँहरू? कस्तो हुन्छ भने फाटेको मन भन्नुभयो नि, हो त्यो त्यो फुटाउन लागेको शक्तिहरूलाई प्रहार गर्नुभएको हो। र उहाँको भित्र पनि मलाई लाग्छ यो देशमा कुनै पनि मान्छे, इभन प्रचण्ड पनि वाम घटकहरू मिलेर जाँदा हुन्छ भन्ने कुरा छ भन्ने लाग्छ मलाई, अझै पनि लाग्छ मलाई। हुनसक्छ, चुनाव हुनसक्छ, बिल्कुल हुनसक्छ, किनभने इभन प्रचण्डमा नै त्यो कुरा छ। नेमकी पामा पनि मैले हिजो अस्ति पनि नेमकी पाको माननीय ज्यूसित कुरा गर्दै थिएँ। अहिले झटारो त किन प्रहार गर्न पर्यो भने उहाँले गरेको राष्ट्रघातीको जुन नागरिकता, राष्ट्रघात गर्ने नागरिकता ल्याएपछि त्यो असह्य भएर निस्केको त्यो पीडा हो। र केपी ओलीले जतिको सबैलाई समेट्ने काम कुनै नेताले गरेका छैन। कमी कमजोरी रह्यो होलान्, केपी ओलीले पनि आफ्ना कमी कमजोरीहरूलाई आत्मसमीक्षा गरेर सोच्नुभयो भने त्यसलाई हामीले ठाउँमा ल्याउन सक्छौँ। केही छन् त्यस्तो भने उहाँले पनि आत्मसमीक्षा गर्नु होला, होइन? किनभने हामी कम्युनिस्टहरू त जहिले पनि राष्ट्रको हितमा, नागरिकको हितमा, देशको विकासको लागि हामीले सोच्नै पर्छ के। पूर्व मन्त्री पनि रहनुभयो, नेपालको राजनीतिको तपाईँले धेरै विषयवस्तु अध्ययन गरेको व्यक्तित्व पनि हो, देश विदेश धेरै कुरा थाहा छ मान्यज्यू। नेपालको एउटा क्रान्तिको भूमिगत हुँदै आजसम्मको राजनीतिमा तपाईँको योगदान छ। नेपालको आन्तरिक राजनीतिमा सत्ता फेरबदल, चुनावी गठबन्धन, चुनाव जित्ने, यी सबै मामलामा यी जे हुन्छन्, यी राजनीतिक घटना परिघटनाहरूमा मान्यज्यू आन्तरिक शक्तिको बढी हात देख्नुहुन्छ कि बाह्य शक्तिको जे चाहन्छ त्यो देख्नुहुन्छ तपाईँ? जस्तो अहिले तपाईँले भन्नुभयो वाम गठबन्धन हुनु पर्थ्यो, भएन, यसका पछाडि कुनै शक्ति, अदृश्य शक्ति लाग्यो भनेर जुन तपाईँका तर्क देखिँदैछु नि, यसबाट के बुझ्ने हामीले? यसबाट के बुझ्ने भने हामी यो एसियामा एउटा सानो मुलुक, सिक्किम गावियो, भुटान नियन्त्रित छ र 2टा विशाल राष्ट्रहरू छन्। हाम्रो राष्ट्रियता बिस्तारै खतरामा गयो कि म राजनीति शास्त्रको विद्यार्थी हुँ, त्यही विषय मैले पढेकी हुँ, मास्टर्स गरेको। र मैले के देख्दैछु भने सिक्किम 2 दिन 2 रातमा भारतमा गाभिएको होइन, त्यसले विभिन्न ठाउँबाट बाटो खुल्यो। अब हामी अहिले मैले यस विषयमा कुरा गरिरहँदा राजा महेन्द्रलाई पनि सम्झिन्छु। 1962 को चीनको युद्धमा नेपाली भूमि, भले म सानै केटाकेटी थिएँ, नेपाल कब्जा गर्यो भारतले, चीनसित लड्न भन्थे केटाकेटीमा। मैले बुझ्दिनँ थिएँ के भनेको कुरा, पछि गएर मैले थोरै थोरै थाहा पाएँ। हाम्रो मुलुकको चाहिँ नि सार्वभौमिकतालाई रक्षा गर्ने हो भने हामी यस ढङ्गले हल्का ढङ्गले हामी जान हुँदैन र हामी त्यसरी मुलुक अर्काको फन्दामा पर्ने 2 दिन 4 दिन 2 वर्ष 4 वर्षमा हुँदैन। र हाम्रा छिमेकी शक्तिहरू धेरै बलिया छन्। हामी कहाँ यहाँ राजतन्त्र हामीले नै फाल्यौँ, लोकतन्त्र ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तर हामीले नै यहाँ ल्याएको यो जुन सङ्घीयता छ, के छ, हामीले आर्थिक ढङ्गले पनि धान्न नसक्ने संरचनाहरू हिजो सम्झौता गर्दा जनयुद्ध कालमा पनि होइन, राज्य र जनयुद्धकारीहरूसित चाहिँ नै सम्झौता गरे राज्यले गर्दा अनेक ढङ्गले हामी हिजोभन्दा राष्ट्रियताको मामलामा सबल भएका छौँ कि बलियो भएका छौँ, यसलाई हामीले समीक्षा गर्नुपर्छ, एकदम समीक्षा गर्नुपर्छ। हामी राष्ट्रिय शक्तिहरू एकदम चिने काङ्ग्रेस र कम्युनिस्ट एउटै भएर जाने भनेको के को आधारमा हामीले भोट माग्ने हो त जनतासित?
मेरो नीति यो हो, मेरो सिद्धान्त यो हो, यस नीति र सिद्धान्तका आधारमा राष्ट्रियताको संरक्षण गर्छु, नेपाली जनताको अधिकारलाई संरक्षण गर्छु, सशक्त बनाउँछु, जनतालाई मुलुकको विकास गरेर लान्छु भन्ने नेताहरू चाहिँ नै गाँजे माझे भएर के कुरा लिएर प्रचण्ड जानुहुन्छ। काङ्ग्रेससित मिलेर म बलियो भएँ, मेरो राष्ट्रियताको अब संरक्षण हुने भयो, नागरिकताको बिल ल्याए, तपाईँहरूले जो आए पनि एक हातमा सिन्दुर र अर्को हातले नागरिकता दिने भयो, चेलीहरू आउनुहोस् कहाँबाट आउनुहुन्छ भन्ने हो कि अथवा यसको पछाडि चाहिँ नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप छ भन्ने तपाईँको विश्लेषण कि नेपालका पार्टी फुटाइदिने जब हामी कमजोर हुन्छौँ, जब हामी कमजोर हाम्रै नेताहरूको चाहिँ अलिकति हामीले भ्रष्ट भए यी चाहिँ 2006 सालमा जुन नीति तय गर्यौँ, नेपाल कम्युनिस्ट पार्टी स्थापना, त्यहाँदेखि हामीले चाहिँ नि पहिलो महाधिवेशन गर्यौँ 10 सालमा। हामीले त्यो बेलादेखि कम्युनिस्ट आन्दोलनको अहिलेको जुन महाधिवेशन भयो हाम्रो चितवनमा, अहिलेसम्म हामीले ल्याएको कम्युनिस्ट आन्दोलनको हाम्रा दस्तावेजहरू अनि प्रचण्ड कमरेडहरूले ल्याएको दस्तावेजहरू, सबै दस्तावेजले के भन्छ त, काङ्ग्रेससित गएर मिलेर एउटा शक्तिलाई सिद्धाऊ अनि गएर उता मिल भन्छ कि तिमीहरू बलियो हौ, परिवर्तनको लागि काम गर, जनता तिमीहरूलाई साथ दिनलाई तयारी छन् भनिरहेका छन् जनता। त्यसो भएर मुलुक कमजोर बनाउने काम नेपाली काङ्ग्रेसले होइन के, आन्तरिक ढङ्गले प्रचण्ड कमरेडहरू, माधव कमरेड, झलनाथहरूले गराइरहनु भएको छ। उहाँहरूले एकदम चिन्तन मनन गर्नुपर्छ र वाम मोर्चा बनाएर अगाडि जानुपर्छ। मैले अघि नैबाट भने राष्ट्र कमजोर हुन्छ नै, नीति सिद्धान्त विचार सबैलाई तिलाञ्जली दिएर उहाँहरू चाहिँ कुन आधारमा जनतासित भोट माग्नुहुन्छ, कुन आधारमा हँसी हतौडासित भोट माग्नुहुन्छ। हामी काङ्ग्रेससित एकता गऱ्यौँ, एक हातमा सिन्दुर एक हातमा नागरिकता भनेर 60-40 कति मिलाउने, 50-85, 80-85, 80-80 मिलाउने कि कसरी जाने भन्ने त ठुलो हिस्सा माग्दै हुनुहुन्छ। त्यो हिस्साले भोलि मुलुकलाई कसको हिस्सामा पार्ने हो पर्छ कि हाम्रा नेताभन्दा जनता धेरै बुद्धिमान छन्, धेरै विवेकशील छन्। त्यो ठाउँमा हामी अब जाँदैछौँ, जनताले हामीलाई जे निर्णय दिन्छन्, जनादेश हुन्छ, त्यो हामीले सर्वोपरि मानेर हामी अगाडि बढ्ने हो। होइन यही अहिलेको रूपलाई चाहिँ नेताहरू जान्यो भने 5-10 वर्ष पनि लाग्दैन नेपाल। देश बनाउने जनताका बारेमा भन्दा पनि प्रधानमन्त्री कसरी बन्ने, सत्तामा कसरी पुग्ने पो खेल हुँदैछ त, चाहे तपाईँहरूको चाहे उहाँहरूको हो, त्यही हो। होइन यत्रो जनआन्दोलन किन गर्नु पर्यो? प्रचण्ड के अरे हाम्रो देउवाजी त्यत्रो वर्ष जेल नेल किन गर्नु पर्यो? राजासित गएर सुटुक्क एउटा पद मागेको भए त हुन्थ्यो नि त, मागेको भए त हुन्थ्यो नि त। राजाले त सबै कम्युनिस्टहरूका नेताहरूलाई लगेर दिएका थिए, काङ्ग्रेसहरूको नेताहरूलाई पनि दिएका थिए। यत्रो जुन युद्ध, यत्रो जनताको छोराछोरीहरू चाहिँ को बलिदान किन गर्नु पर्यो त? जनताको एक त उठीबाज कस्तो त्राहिमाम 10 वर्षको जनयुद्धमा पीडा अहिले पनि भोगिरहेका छन् जनताहरूले, नागरिकहरूले। त्यो किन गर्नु पर्यो? के का लागि? मुलुकका लागि हो कि परिवर्तनका लागि हो कि राष्ट्र विकासका लागि हो कि नेताहरूले मन्त्री बन्ने पद पार्टीमा के का लागि? संसदमा चाहिँ खास गरी अहिलेको कानुन मन्त्री गोविन्दजीले जुन एउटा विषय लिएर जानुभयो मन्त्रीज्यूले, हजुर, यो टिओआरको सवालमा, यो विषयमा के भन्नुहुन्छ म्याडम? जस्तो त्यसमा के संशोधन गर्ने विषय, खास गरी यो बेपत्ता तथा जुन यो घाइते अपाङ्ग जुन चाहिँ छ, खास गरी द्वन्द्व पीडितहरू जो अहिलेसम्म बेपत्ता पारिएका छन्, जसको छानबिन गर्नुपर्ने छ बेपत्ता आयोग विषयमा, यो विषयमा जुन सरकारले ल्याएको नयाँ कानुन या नीति छ त्यसले के हुन सक्छ? अहिले केसम्म त्यसको निर्णय भइसकेका छैन, तर त्यो विषय त आयो। अलिकति नेकपाले अलिकति यो राखेको थियो, के अरे विरोध राखेको थियो, त्यसको बारेमा हिजो सामान्य छलफल भएको छ। अब आउने संसद 13 गते छ हाम्रो, त्यहाँ हाम्रो छलफल भइरहेछ। त्यसो भएर यो समय के अरे यो पार्लियामेन्टमा नै हामी व्यापक रूपले छलफल गर्छौँ र त्यहाँबाट गर्नुपर्ने काम के रहेछ भने त्यो हामीले सम्बोधन गर्नुपर्छ। द्वन्द्वको घाउलाई अब द्वन्द्वको घाउलाई हामीले बेपत्ताहरूको अवस्था त्यस्तै छ, पुर्नुपर्छ, भएको छैन, कयौं घाउहरू त्यतिकै बल्झेका छन्। त्यही भन्नुहुन्छ मलाई उहाँहरूले, यो द्वन्द्वको घाउ उकुस हुन्छ नि कहिल्यै न, त्यस्तो भएर बल्झिरहेको छ।
द्वन्द्वमा परेका नागरिकहरूलाई अहिले पनि न्याय भएको छैन। नेताहरू यस्तो अनैतिक राजनीति सुरु गरिसके, नितान्त कुर्सीको लागि अनैतिक राजनीति गरे। यसले गर्दा हामीले गरेको बलिदान पनि व्यर्थमा गरिएछ कि भन्ने लाग्छ, राधा कमरेड भन्छन्। किनभने म नेपाली काङ्ग्रेससित पनि आग्रह पूर्वाग्रह पाल्दिनँ। उहाँले गरेको दुःख सङ्कट मैले प्रत्यक्ष देखेको छु। 40 भन्दा अगाडि हामी मिलेरै लडेको हो। जब जनताले उहाँलाई पत्याउँछन्, उहाँले सरकार बनाउनुहुन्छ, चलाउनुहुन्छ, हामी सहयोग गर्छौँ। जब हामीले बहुमत पाउँछौँ हामीले गर्छौँ। तर अहिलेको राज्य संयन्त्र जुन ढङ्गले बनाइयो, सरकार बनाइयो, नितान्त यो अनैतिक हो, यो गलत हो। जनादेश एकातिर छ अनि उहाँहरूले सरकार निर्माण गर्ने काम अर्कोतिर भएको हुनाले जनता एकदम अलमलमा पारेका थिए। तर राष्ट्रियताको कुरा, एमसिसीको कुरा, स्टेट प्रोग्रामको कुरा, यी सारा कुराले अहिले चाहिँ के कुरा प्रष्ट भयो भने सबै मिलेर खाउँ, मुलुकलाई बर्बादीको दिशातिर लैजाउँ र कालान्तरमा लगेर मुलुक पनि अर्कैको पोल्टामा पारिदिउँ। हामी त्यत्रो सानो मुलुक छ नि त। यसलाई त हामीले मेरो मुटु मैले कति रक्षा गर्छु नि मेरो मुटुलाई, होइन? त्यस्तै मुटु जस्तै नेपाल आमालाई, राष्ट्रलाई हामीले बचाएर राखेर यो मुलुकलाई अगाडि लाने दायित्व त राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई दिएको छ। अब एउटा बोलिने हो कि व्यवहारमा हुन्छ भन्ने विषय हो। गेवालीज्यू, अब अन्तिम प्रश्न म तपाईँसँग जोडिएर आउन चाहन्छु। खास गरी 2 पटक नेकपा एमालेको समानुपातिक, अब धेरैले भन्नु होला फेरि यो चिट्टावाला भन्नु होला 2 पटक तपाईँ भाग्य र एउटा परिस्थितिले जनताको सेवा गर्ने मौका पाउनुभयो। पार्टीले तपाईँप्रति सम्मान नै गर्यो होला, भलै तपाईँ 2048 सालको चुनाव त हार्नुभयो। यसपटकको चुनाव आउँदैछ, महिलाहरूका निम्ति चुनौती छ, गठबन्धन पनि एकातिर छ, तपाईँहरू हुनुहुन्छ, लामो समयको राजनीतिक एउटा तपाईँसँग अनुभव पनि छ। चुनावमा पैसा पनि चाहियो, गाह्रो पनि छ, त्यसमा महिला हुनुहुन्छ, महिलालाई फेरि चुनाव जित्न फेरि त्यत्तिकै सकस होला, सामनाम दण्डभेद छन्। के छ यसपटकको तयारी? चुनाव आउँदैछ, तपाईँ के गर्ने अब? हजुर, चुनाव आउँदैछ। म चाहिँ 2048 मा बुटवलबाट मलाई निर्णय गरेको थियो पार्टीले लड्न। त्यो बेलामा मलाई पार्टी, त्यो बेलाको अञ्चलले अनेक एकजना नेतालाई एडजस्ट गर्नका लागि सबै फेरबदल गर्दा मलाई लुम्बिनीमा पुर्यायो। अहिलेको 5, त्यो बेलाको 4 नम्बर। त्यहाँ त्यो बेला भर्खर पञ्चायत गएको थियो। दीपक बोहरा लगायत त्योको पुरानो गृहमन्त्रीहरूको बोलबाला धेरै। उहाँहरूको एक खालको बन्दुक पनि चल्यो, मान्छे मरे, उहाँहरू थुनिनुभयो दिपकजीहरू। त्यो बेलाको चुनाव लड्न गएको, साह्रै अप्ठ्यारो स्थितिमा चुनाव लडे, तर सम्मानजनक मत मैले जति ल्याएँ मेरो पार्टीले अहिलेसम्म त्यति मत ल्याएको छैन। लुम्बिनी अहिले निर्वाचन क्षेत्र नम्बर 5 र मेरो घर भनेको अहिलेको रूपन्देहीको 2 नम्बर, जहाँबाट हामीले हाम्रो पार्टीका नेता उपाध्यक्ष नेता कमरेड विष्णु पौडेललाई जिताएर आइरहेका छौँ। विगतबाट कति पटक हामीले जिताइसक्यौँ। यसपटक पनि उहाँ त्यहीबाट लड्नुपर्छ र हामीले जिताउँछौँ त्यही उहाँलाई। जहाँसम्म मेरो कुरा छ, हाम्रो जिल्लामा 5 वटा निर्वाचन क्षेत्र छ। 5 वटा निर्वाचन क्षेत्रमा हामी यत्रो धेरै महिलाहरू पनि छौँ पार्टीभित्र। म त अब कम्युनिस्ट आन्दोलनको सबैभन्दा पुरानो मान्छे परेँ अहिले महिलामा। मभन्दा पुरानो मैले देख्दिनँ क्रियाशील महिलाहरूमा। त्यसो भएर मलाई त एउटा सिट देला पार्टीले, मैले आशा गरेको छु लुम्बिनीमा। अब त थाक्नु भयो? होइन, म थाकेकी छैन। तपाईँको भन्दा धेरै ऊर्जा मसित छ अहिले पनि। मसित यति ऊर्जा छ कि म 5 नम्बरमा चुनाव लडेँ भने भरत शाह जुन एउटा नेपालको एउटा धनाढ्य व्यक्तित्व हो, उद्योगपति पनि हो उहाँ। पार्टीले यसपटक राधाजी तपाईँ अब चान्स दिउँ, तपाईलाई चाहिँ प्रदेशको प्रमुखतिर लगाउँला, भोलि गएर अन्त्यतिर भन्नुभयो होइन? उहाँ भरतजी जो हुनुहुन्छ त्यहाँ हाम्रो उम्मेदवार हिजो हार्नुभयो। हामीले यो माओवादीको उसमा दिएको थियो अनि हाम्रो हार्नुभयो र त्यो ठाउँ हाम्रो उम्मेदवारकै होइन अहिले। र त्यसमा लड्नका लागि मैले इच्छा जाहेर गरेको छु पार्टीसित। मैले भन्छु 5 नम्बर क्षेत्र म चुनाव लड्न तयारी छु। म हिजो पनि समानुपातिकमा लैजानुस् भनेकै छैन कहिले मैले। यसपटक तपाईँ प्रत्यक्षमा जाने? मलाई जतिखेर पनि मैले भनेछु म प्रत्यक्ष लड्न तयारी। ओलीजीले टिकट दिनु होला, पार्टीले तपाईँको पक्षमा निर्णय गर्छ या अरूले हस्तक्षेप गर्नुभयो? मैले भन्नुभन्दा अगाडि मैले पहिलेका चुनावमा पनि
म पनि चुनाव लडिनँ भने को साथी लड्नुहुन्छ त? मैले सबैभन्दा पुरानो पनि भनेकी छु। 2-4 लाख रुपियाँ भएको मान्छे पनि हुँ म। मेरो घरवास पनि छ त्यहाँ। 2-4 लाख रुपियाँ महिनामा मेरो पैसा पनि आइरहेछ हैन। यो सांसद नभए पनि मेरो पैसा आएको छ। त्यसो भएर मैले 2-4 लाख रुपियाँ खर्च पनि गर्छु, गर्नै पर्छ, गर्छु पनि। 2-4 लाखले चुनाव जितिन्छ? जति यहाँ करोडौं अरबौंका कुरा आउँदैछन्। अरूले करोड अरब गर्लान्, म त फगत मेरो आम्दानीको स्रोत के हो तपाईँले देख्नु भएको छ। यतिमा मैले गर्छु। पहिला चिया पनि खुवाउन पाइनँ, पहिलो चुनावमा चिया खाजा खुवाउन पनि पाइनँ। त्यसो चुनाव लडेको पनि सम्मानजनक चुनावको चाडमा म भान्सामा जान्छु। घुम्टो काटेको महिलाहरू थिए धेरै, मुस्लिम समुदायको। हाम्रो पुरानो नेता आयो भन्छन् मलाई फेरि पनि, र मलाई बत्ती बालेर हेर्छन् नि त। मैले पैसा कमाएँ कि कमाइनँ? 2 चोटि मन्त्री भएँ। मैले के गरेँ त पैसा कमाएर? कमाए कि कमाइन? अब तपाईलाई किन यदि टिकट दियो, तपाईँ उम्मेदवार हुनुभयो भने तपाईलाई रूपन्देहीका जनताले किन मतदान गर्ने? के का निम्ति? तपाईँ के प्रधानमन्त्री बन्ने हो? मन्त्री त 2 चोटि भइसक्नु, अब किन जिताउनु तपाईलाई? होइन, म प्रधानमन्त्री त बन्ने होइन। अनि प्रधानमन्त्री त हामीले केपी ओलीलाई नै बनाउने हो। म फेरि पनि मन्त्री हुँला, सभापति हुँला, अथवा केही पनि नहोला, सामान्य सांसद हुँला। जनताको सेवा म राम्रोसित अरू कसैले भन्दा म गर्न सक्छु। म सेवक हो जनताको। म तपाईँहरूको सेवा गर्छु। मेरो अरू कुनै स्वार्थै छैन केही गर्नुपर्ने। मेरो एकमात्र स्वार्थ भनेको जनता र देश। यसको लागि म आजसम्म समर्पित भएँ। म त बुर्जुवा डिग्री लिएर आएको नि भारत प्रवासबाट। तपाईको योगदानप्रति मेरो तपाईप्रति अपमान गर्ने, मानमर्दन गर्ने या अन्डरएस्टिमेट गर्ने कुनै मेरो चाहना छैन। तर अभियान चलेछ अहिले #NoNotAgain, पुराना नेताहरूलाई यसबाट हराउनु पर्छ भन्ने अभियान चलिरहेछ। भलै यो फेसबुकमा चलेको विषय हैन, बेला मौकामा कुरा त अनेक चल्न सक्छ। तर त्यहाँ पुरानो लडेको नेताहरू पनि कोही हुनुहुन्न, म मात्रै हो त्यहाँ चुनाव लडेको, म मात्रै हुँ। तपाईलाई चिन्छन् त्यहाँका जनताले? त्यसो भए चिन्छन् होइन कि त्यहाँको चिने ढुङ्गा माटोले चिन्छ। पञ्चायतका यो विनोद के थापा, दीपक बोराहरूसँग उहाँहरूको बन्दुक थियो, बन्दुकहरू खोसे जनताले, गाडी जलाइदिए 48मा। त्यस्तो बेलामा म चुनाव लड्न गएको आमा घर बसेर रुनुहुन्थ्यो। मेरो छोरीलाई कहाँ कति बेला मारे भन्ने खबर आउने हो, त्यो रेडियोले त भनिरहेको योगदान छ। राधा घेवालीज्यू, मैले माने अन्त्यमा पार्टीले टिकट दिएन के गर्ने? हजुर, टिकट दिएन भने मलाई विश्वास छ पार्टीले म जतिको बौद्धिक क्षेत्रको पार्टीको पुरानो कार्यकर्ता नेतालाई पार्टीले चाहिँ अपर हाउस भए पनि लान्छ। किन संसदीय भूमिका खेल्नका लागि पनि हामीसित थोरै भए पनि अनुभव छ। त्यो अनुभव हामीले राष्ट्र सेवाका लागि, जनताको सेवा, मुलुक विकास गर्न म चाहन्छु। फेरि पनि यही 3वटा कुराको लागि म लड्नुपर्छ। यहाँलाई पार्टीले मूल्याङ्कन गरोस्, यहाँप्रति न्याय होस्। मानिज्यू समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, समसामयिक विषयमा आफ्नो विचार राखिदिनु भयो, म धन्यवाद। हजुर, मलाई पनि मेरा भावनाहरू अभिव्यक्त गरेर नेपाली जनता सामु पुर्याइदिने जुन अवसर दिनुभयो, यसका लागि म यो टेलिभिजनप्रति आभार व्यक्त गर्छु। यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो विशेष संवाद, विशेष लाइभ, यो विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेको प्रभावशाली महिला नेत्री एवं प्रतिनिधिसभाको मान्य सांसद पूर्व मन्त्री राधा घेवाली आज हामीसँग हुनुहुन्थ्यो। समसामयिक घटनाक्रम र समसामयिक राजनीति विषयवस्तु र पछिल्लो समय एउटा बडो चर्चाको विषय नागरिकता विधेयकमा राष्ट्रपतिको आगामी कदम, आगामी रणनीति के हुन सक्छ र आउँदै गरेको चुनाव र नजिकिँदो चुनावमा एमालेको आन्तरिक रणनीति या बाह्य गठबन्धनमा कति सम्भावना छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धन्यवाद दिँदै आजको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।